श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। अत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त महाभागवत आचार्य चरणहरू, समस्त सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंग में हामीहरू पंचम स्कंध को 5औं अध्याय में समाप्तितिर गएका छौं। ऋषभदेव भगवानले आफ्ना 100 भाइ छोराहरूलाई दिव्य ज्ञान दिएर अवधूत भेष, शरीरमा कुनै वास्ता नगरिकन सबस्वरूप भएको यस शरीरलाई अलंकार के गर्ने, आत्माको अलंकार गर्ने, योलाई शिक्षा दिँदै भस्मान्तगुं शरीरम कृमिबिड भस्मनिष्ठान्तम केवलम तुच्छम कलेवरम, यो तुच्छ कलेवरमा अनासक्त हुन पर्दछ भन्ने उपदेश आफ्नो आचरणद्वारा दिँदै अवधूत भेष धारण गरेर केवल शरीर मात्र त्यहाँबाट लिएर हिँडिबक्स्यो। शरीर मात्र परिग्रह, केवल शरीरलाई मात्र लिएर त्यस प्रकारले विभिन्न देशहरूमा गइबक्स्यो। जडान्ध मूक बधिर पिशाचोन्मादक वद अवधूत भेषो अभिभाष्यमाणोऽपि जनानां गृहीत मौन व्रतस्तुष्णीं बभूव।
अरू व्यक्तिहरूले बोलाए पनि नबोलिकन बस पाण्डित्यको अभिमान कति नदेखाइकन बस जड मूर्ख बहिरो अन्धो जस्तो अरूका दृष्टिमा आफू देखिएर हिँडी बक्सियो। चमत्कार देखाए दुनियाँले नमस्कार गर्दछ, साधकलाई त्यस चमत्कारले व्यवधान गर्दछ। यो अत्यन्त स्मरणीय विषय हो। त्यस हुनाले बडो सावधानी हुन पर्दछ। जुन लक्ष्य हो, जुन गन्तव्य हो, जहाँ हामी हिँड्या हो त्यसलाई बिर्सिन्छ। अर्कै संसार, अर्कै दुनियाँ, अर्कै मान प्रतिष्ठामा आफू भुलेर संसारको चकाचौँधमा अल्मलिएर यो भगवान श्रीमन्नारायणलाई प्राप्त गर्न हिँडेको यो बटुवा, यो यात्रु, यो पथिक कहाँ हो कहाँ हरायो भने त चौपट भयो। त्यस हुनाले जुन जुन चीजले यात्रामा व्यवधान गर्दछन् ती चीजको संग्रह नगरिकन भित्र मनले अनन्यताद्वारा भगवानको चिन्तन गर्दै बस यस प्रकारले साधकले आफ्नो जीवन व्यतीत गर्न पर्दछ भन्ने देखाउँदै हिँडी बक्सियो। तुष्णिम बभूव, कसैसँग बोली बक्सिएन, चुप भई बक्सियो। तत्र तत्र पुरग्रामाकर खेटबाट खर्वट शिविर ब्रजघोष सार्थगिरि वनाश्रमादिषु अनुपथम अवनीचरा पसदहि परिभूयमानो मक्षिकाभिरिव वनगजस्तर्जन ताडनाव मेहनश्चीवन ग्रावसग्रद्रज प्रक्षेप पूतिबात दुरुक्तैस्तदविगणय्यन् एव सत्संस्थाने एतस्मिन् देहोपलक्षणे सदपदेशे उभयानुभवस्वरूपेण स्वमहिमावस्थानेन असमारोपिताहं ममाभिमानत्वाद् अभिखण्डितमनाः पृथ्वीम् एकचरः परिबभ्राम। तत्र तत्र त्यहाँ पूरा भनेको ठूला शहरहरू, ग्राम भनेको गाउँहरू, जो हाट बाजार नभएका गाउँहरू, आकर भनेको खानी भएका जहाँ खानीहरू हुन्छन् त्यस्ता स्थानहरू, खेत भनेको कृषि योग्य माने कृषि प्रधान गाउँ, अनि बाट अर्थात सुन्दर पुष्प वाटिकाहरू जहाँ छन् त्यस्ता बाग बगैँचा उपवनहरू। खर्वट भनेको फेदी के अरे बेसी, पर्वतका फेदीका गाउँहरू। त्यस्तै शिविर, खेत खर्वट शिविर भनेको सेनाहरूका छावनीहरू। ब्रज अर्थात गाईहरू, गौशालाहरू, गाईहरू धेरै रहने ठाउँ। घोष ग्वालाहरू बस्ने ठाउँ। त्यस्तै सार्थ भनेको धन सम्पत्तिको अर्थात व्यापारीहरू वणिकहरूको अधिकता भएको ठाउँ। गिरी पर्वतहरू, वनहरू, आश्रमहरू, ऋषिहरूका आश्रमहरू, वासस्थानहरू। यिनीहरूमा वनाश्रमादिषु अनुपथम, प्रत्येक पदमा, ठाउँमा, बाटामा, प्रत्येक मार्गमा यात्राका क्रममा जाँदा अवनीचरा पसदहि परिभूयमानः। अवनीचर भनेको भूतलमा हिँड्ने भएका मनुष्यहरूद्वारा, अरूले त अपमान गर्दैनन्, मान र अपमान गर्नेवाला मनुष्य हुन्। अवनीचरा पसदहि नीच नराधमहरूद्वारा परिभूयमानः। तर्जन ताडन अवमेहन स्ठीवन ग्राव सकृद रजः प्रक्षेप दुर्गन्धिमय वायु यिनीहरूद्वारा तिरस्कार गर्दा पनि
परिभूयमानः अपि तिरस्कृत हुँदा पनि के केले तिरस्कृत? तर्जन अर्थात डराउने वचन सुनाएर, ताडन भनेको पिटेर, अवमेहन भनेको मलमूत्र परित्याग गरेर, ठिबन भनेको खकार थुकेर, त्यस्तै क्राव अर्थात ढुङ्गाले हान्दा, ढुङ्गा मुढाले हान्दा, सकृत अर्थात भन्न पनि बडा संकोच लाग्ने, मलमूत्र आदिद्वारा प्रक्षेप गर्दा पनि, धूली धूसरित बनाउँदा पनि, दुरोक्त दुर्वचनहरूद्वारा, त्यस्तै अत्यन्त दूषित वायु छोड्दा पनि, ती अधमहरूद्वारा अपमानित हुँदा पनि, मक्षिका भी बनगजैव जस्तै मच्छरहरूद्वारा हात्तीलाई तिरस्कार गरे पनि, हात्तीले तिनीहरूलाई पुच्छरले धपाउँदै आफ्नो यात्रा, आफ्नो गन्तव्य, आफ्नो काम गरिराख्दछ जस्तै त्यस्तै झैं तद अभिगणयन एव, तिनलाई वास्ता नगर्दै, दुर्जनले गरेको अपमानलाई आफूले चासो नगरेर, यिनीहरूले अपमान गरे भन्ने तक पनि नसम्झेर, किन असत संस्थाने देहोपलक्षणे, यो जो असत संस्थान भनेको जो निरन्तर परिणाम स्वभाव भएका पञ्चमहाभूतले बनेको यो देह विशेषमा, देहोपलक्षणे देह भनेर जानिने भइएको यस देहाकारमा सद अपदेशे, देहात्मवादीहरूले यही आत्मा हो, यही नै हो भनेर सम्झिने भएको, एतस्मिन् यस शरीरमा उभयानुभव स्वरूपेण, आत्मा परमात्माको अनुभव गर्ने स्वभावले अनि स्वमहिमा अवस्थानेन आत्मस्वरूपमा स्थिर भएर, त्यसद्वारा अर्थात आफूलाई जानेर असमारोपिता अहम भाव, अहंकार र ममकारको रहित भएको, असमारोपित अहम ममाभिमानत्वात्, शरीरमा आरोपित गरिबक्सेको छैन म र मेरो, यो शरीरका सम्बन्धले म र मेरो यस्तो भावले रहित भएका, अर्थात देहात्माभिमान अनि देह सम्बन्धीमा मदीयाभिमानले रहित भएका, देहात्माभिमान आदिद्वारा अखण्डित मनाः, सर्वत्र भगवान्मय जगतलाई साक्षात्कार गरेका हुनाले, जसको मन व्यथित छैन, क्षुब्ध छैन, चञ्चल भएको छैन, अखण्डित मनाः, स्थिर चित्त भएका, क्षुभित चित्त नभएका यस्ता महात्मा ऋषभदेव भगवान पृथ्वीम एक चरह परिभ्राम, इस पृथ्वीलाई एक्लै यात्रा गरिबक्स्यो, भ्रमण गरिबक्स्यो, तपस्या एक्लै गर्ने, एकाकिन तपः, एक्लै तपस्या गर्न पर्दछ, दुईजना भयो भने गुनमुन हुन्छ, तीनजना भयो भने झै झगडा हुन्छ, हल्ला हुन्छ, त्यस हुनाले यस प्रकारले यात्रा गरिबक्स्यो। उहाँको श्री विग्रह कस्तो थियो त? अति सुकुमार करचरणो र स्थल विपुल बाहुवंश गलवदनादि अवयव विन्यासः प्रकृति सुन्दर स्वभाव हास सुमुखो नवनलिन दलायमान शिशिर तारारुणायत नयन रुचिरः सदृश सुभग कपोल कर्णकण्ठनाशो विगूढस्मित वदन महोत्सवेन पूर्वनितानां मनसि कुसुमसरासनम् उपदधानः परागवलम्बमान कुटिल झटिल कपिश केश भूरि भारोवधूत मलिन निज शरीरेण ग्रहगृहीत इवादृश्यत।
उहाँको श्री विग्रह आपाद चूडा पर्यन्त को वर्णन गरिरहेको छ। अत्यन्त सुकुमार कर चरण, अत्यन्त सुकुमार कर कमल चरण कमल छन् वक्षस्थल, अनि विपुल बाहु छ, अंश कन्धाहरू छन्, कण्ठ छ, बदनादि अवयव विन्यास, यी सबै शरीरका अवयव संस्थान विशेषहरू जो छन् अति सुन्दर छन्। प्रकृति सुन्दर स्वभाव, शरीर पनि सुन्दर छ, शरीरका गुण पनि सुन्दर छन्। स्वभावतः प्रकृति सुन्दर, अतिशय सुन्दर स्वभाव भएका, सुन्दर मन्द मुस्कानले युक्त भएको सुन्दर मुख भएका, नव नलिन दलायमान शिशिर तारा रुणायतन नयन रुचिर, भर्खर नव नलिन नयाँ कमलको दल जस्तो लामा लामा अत्यन्त शीतल चन्द्रमा जस्तो लालिमाले युक्त भएको सुन्दर नेत्र, पुण्डरीकाक्ष भई बक्सेका सुन्दर नेत्र कमलहरूद्वारा सदृश सुभग, माने तिनी आँखा जस्तै प्रत्येक जसका सुन्दर कपोल कर्ण कण्ठनास, कपोल छन्, कानहरू कण्ठहरू नासिकाहरू छन्, सुन्दर नासिका भएका, विगूढ स्मित वदन महोत्सवेन, अत्यन्त गम्भीर मन्द मुस्कान, विगूढ त्यस्तो उत्ताउलो हाँसो होइन, विगूढ अत्यन्त गम्भीर मन्द मुस्कानले युक्त भएको मुखको वदन महोत्सवेन, श्रीमुखको दिव्य महोत्सवद्वारा पूर्वनितानाम नगरवासी नारीहरूको मनसी मनमा कुसुम सरासनम उपदधान, पुष्पधनमा कामको भाव जगाउँदा छँदा, अर्थात् उहाँको श्री विग्रहलाई देखेर त्यस्तो मनमा नगरवासी नारीहरूका मनमा काम भावको उदय गराउने भएको त्यस्तो श्री विग्रह छ, जसको अर्थात् भगवान रामलाई देख्दाखेरि कस्ता भएको त भगवान माने श्रीराम श्लोक उठेन, चंद्रकांताननं रामम अतीव प्रियदर्शनम रूपौदार्य गुणैः पुंसां दृष्टिचित्तापहारिणम। त पुरुषको त चित्तलाई हरण गर्ने वाला भगवान रामको सुन्दर स्वरूपलाई देखेर पुरुषहरूले त यस्ता सुन्दर भगवानको सर्वविध सेवा गर्नको लागि हामी स्त्री बन्न पाए हुन्थ्यो भन्ने भाव भयो भने कैमुतिक न्याय सिद्ध छ कि स्त्रीहरूका मनमा त्यस्तो भाव भयो। त्यस हुनाले त्यस्ता भगवान पराग अवलम्बमान कुटिल जटिल कपिश केश भूरि भारो अवधूत मलिन निज शरीरेण ग्रह गृहीतैव। पराग अवलम्बमान माने वरिपरि भनेको यहाँका जो घुम्रिएका बालहरू छन्, कुटिल जटिल घुम्रिएका जटाले युक्त भएका कैला कैला केश को भार कस्ता छन्, पराग अवलम्बमान कोरीबाटी छैन, वरिपरिबाट जोडिएका छन्, बदनारविन्दमा सुशोभित भएका छन् केशहरू जटाजुटहरू। त त्यस्ता कपिश कैला कैला केश भूरि भार केशको भारले युक्त भइबक्सेका वरिपरि सुशोभित भएका अवधूत जो अवधूत भइबक्सिन्छ शरीरको स्याहार सुचारमा त्यति तत्व माने चित्त नदिने भएका बस भगवत स्वरूप चिन्तनमा मगन भइबक्सेका, त्यसले गर्दा मलिन निज शरीरेण बाहिर हेर्दाखेरि जो
धोई पखाली बढी नभएको हुनाले मलिन भएको आफ्ना शरीरले बाहिरबाट देख्नेवालाहरूलाई कस्तो देखिन्थ्यो? ग्रह गृहीत इव अदृश्यत। कुनै सुन्दर व्यक्तिलाई ग्रहले आक्रान्त गरेको अवस्थामा जसरी त्यसको भित्र अत्यन्त तेजस्वी भए पनि बाहिर मलिन देखिन्छ, त्यस्तै चाहिँ ग्रह आविष्ट भएको कुनै पिशाचले आक्रमण गरेको व्यक्तिको शरीर जस्तै त्यस्तो अरूद्वारा देखिनुभयो ऋषभदेव भगवान। यदि बाब स भगवान लोकमिमं योगस्याद्धा प्रतिबिम्बिवा आचक्षाण तत्प्रतिक्रिया कर्म विभत्सितमिति व्रतम आजगरमास्थितः शयान एवा स्नाति पिबति खादति अवमेहति हदति स्म चेष्टमान उच्चरित आदिग्धोद्देशः। यदि बाब जब यदि जब बाबा भनेको निश्चय नै उहाँले जब उहाँले स भगवान उनी ऋषभदेव भगवानले लोकमिमं यो संसारलाई जनसमुदायहरूलाई योगस्य प्रतीपम योगस्य अद्धा प्रतीपम यो योगको साक्षात यिनीहरू विरोधी हुन्, व्यवधान गर्नेवाला हुन् भन्ने जस्तै इव आचक्षाण त्यस्तो सम्झँदै रहेर तत्प्रतिक्रिया कर्म विभत्सितमिति यिनीहरूलाई हटाउने कर्म गर्नको लागि पनि विभत्सितम अर्थात यी अत्यन्त भयजनक देख्दा पनि अत्यन्त अश्रद्धा लाग्ने निन्दित हो भन्ने सम्झँदै रहिबक्सियो। त्यस अवस्थामा रहँदा आजगरम व्रतम आस्थितः अजिङ्गरको व्रतलाई धारण गरेर, अजिङ्गरले कुनै कसैको चाकरी पनि गर्दैन, केही काम पनि गर्दैन, बस जहाँ मिल्छ त्यही खान्छ। पंछी करे न चाकरी अजगर करे न काम, दास मनु का कह गए सबके दाता राम बन जाई। जे जहाँ जसरी मिल्छ त्यसलाई स्वीकार गर्दै देह यात्राको लागि, शरीर यात्राको लागि शयान एवं स्नाति, अजगरले के गर्छ? सुती खान्छ। त्यस्तै सुतेरै अरूका दृष्टिमा आकर्षक स्वभाव नगरेर यस्तो अवधूतको भेष धारेर मानव शयान एवं स्नाति, सुते नै भोजन गरी बक्सिन्छ। पिबती पानी पिई बक्सिन्छ। अनि खादती अस्नाति र खादती समानार्थक भएन त भनेको अर्थ। खादती भनेको चना आदि चबाएर खाने चिज पनि खाइ बक्सिन्छ सुतेरै। अवमेहती हदती मलमूत्र परित्याग गरी बक्सिन्छ। हदतीबाट नेपालमा दलाई ग हुन्छ, हदती मल परित्याग गरी बक्सिन्छ। हदती स्म अवमेहती स्म हदती स्म। उच्चरिते चेष्टमान, अरे राम राम। उच्चरित भनेको आफूले साना बच्चाहरूले आफैले दिशा गरेर त्यसैमा लडीबडी खेले चाहिँ त्यस्तै अरूलाई देखाउनको लागि उच्चरिते चेष्टमान, त्यही लट यी पशुहरूले मलमूत्र त्यागेका छन् उही बस्छन् जस्तै त्यस्तै चाहिँ आदिग्धोद्देश, शरीरमै चाहिँ मलमूत्र लटपटिएर त्यस प्रकारले अवधूत भेषमा देखिनु भयो। राम राम, मलाई गनाएन, के गनाओस्? त्यो अरूलाई त मङमङ वासना आयो, निर्विकार भगवानको स्वरूपमा उहाँका ती जो लोक दृष्टिमा उहाँले जो विकार परित्याग गरिबक्स्यो त्यहाँबाट पनि दिव्य गन्ध आयो अरे। तत्र तस्य यह पुरुष सुरभि सौगन्ध्य वायुस्तम देशम दशयोजनम समन्तात सुरभिम चकार। ऋषभदेव भगवानको तस्य हो छक्क पर्ने कुरा छ कि तस्य उनी प्रसिद्ध भइबक्सेका जो ऋषभदेव भगवान भइबक्सिन्छ उहाँको यह पुरुष सुरभि सौगन्ध्य वायु, जो पुरुष भनेको मल जो शरीरबाट परित्याग गरेको अन्नको
अंतिम परिणाम अन्न भक्षण गरेर हुने भएको यत् प्रातः संस्कृतम चान्नम तच्च सायं विनश्यति, त्यस्तो त्यो अन्न पचेर परित्याग गरेको उत्सर्ग गरेको जो मल हो त्यसको सुरभि सौगन्ध वायु, त्यसको सुगन्धीले युक्त भएको सौगन्ध वायु, सुगन्धीमय वायुले त्यो उडाएर, त्यो गन्धलाई उडाएर समन्तात 10 योजन वरिपरि 10 योजन भनेको 40 कोष, 40 कोष भनेको 120 किलोमिटर टाढासम्म पूरा देशलाई त्यसले त्यस्तो सुगन्धी बनायो। निर्विकार ब्रह्मको सर्वगन्ध सर्वरस भएका ब्रह्मका शरीरबाट निक्लेका ती जो विकार हुन् ती विकार पनि निर्विकार जस्ता अत्यन्त सुगन्धीमय जस्तो त्यस्तो भयो अरे। सुरभिम चकार, सबैतिर सुगन्धित गरे। इस प्रकार एवं गोमृग काकचर्या व्रजन तिष्ठन् आसीनः शयानः काकमृग गोचरितः पिबति खादति अवमेहति स्म। इस प्रकारले गाईको जस्तो, मृगहरूको जस्तो, कौवाहरूको जस्तो चेष्टाद्वारा व्रजन हिँड्दै, तिष्ठन् बस्दै, आसीनः अर्थात तिष्ठन् र आसीनको अर्थ तिष्ठन् भनेको उभिएर, आसीन भनेको टुसुक्क बसेर, शयान सुतेर, अर्थात यी सबै काक मृग गोचरित, कौवाको, गाईको, मृगको आचरण गर्ने भएका, त्यस्तै जस्तै अरू पनि चरितः, त्यस्तो चरित्रले युक्त भएका, त्यस्तो वृत्ति, त्यस्तो आचरण युक्त भएका त्यस्ता ऋषभदेव भगवानले पिबति खादति अवमेहति स्म, खाइ बक्सिन्छ, पी बक्सिन्छ अनि मलमूत्र परित्याग गरी बक्सिन्छ। पिबति स्म, खादति स्म, खादयति स्म, अवमेहति स्म। इति नाना योगचर्याचरणो भगवान कैवल्यपते ऋषभो अविरत परम महानंदानुभव आत्मनि सर्वेषां भूतानां आत्मभूते भगवती वासुदेवे आत्मनो अव्यवधानान्तरोदर भावेन सिद्ध समस्तार्थ परिपूर्णः योगैश्वर्याणि भय्यायस मनोजवान्तर्धान परकाय प्रवेश ग्रहण दूर ग्रहणाधीनि यदृच्छयोपगतानि नांजसा नृप हृदयनाभ्यनंदत। हे राजन, हे नृप, हे राजा परीक्षित जी महाराज, इति इस प्रकार ले नाना योगचर्याचरण, अनेक प्रकार का योग को आचरण गरी बक्सिनी भएका भगवान कैवल्यपति ही मोक्ष का मालिक भगवान जो ऋषभदेव भई बक्सिन्छ। कैवल्यपति भनेको मुक्तिनाथ, मुक्तिनारायण भगवान जो ऋषभदेव भगवान विवक्षिन्छ। कस्ता विवक्षिन्छ? अविरत परम महानंदानुभव, निरंतर जो परम आनंद को अनुभवले युक्त विवक्षेका आत्मनि भगवानमा सर्वेषां भूतानां आत्मभूते, कस्ता भगवान सबै प्राणीहरूका आत्मा विवक्षेका त्यस्ता भगवानमा सर्वेषां भूतानां आत्मभूते, सबैका आत्मा विवक्षेका आत्मनि भगवान श्रीमन नारायणमा, सर्वाधार भएका भगवान श्रीमन नारायणमा को भगवान भगवती वासुदेवे, भगवान वासुदेवमा आत्मनः अव्यवधानान्तरोदर भावेन, आफ्नो भगवान श्रीमन नारायण का आत्मनः आफ्नो भगवान का साथमा अव्यवधान, अलिकता पनि व्यवधान नभइकन अन्तः उद अर भावेन, अलिकता पनि उत अलिकता पनि अर भनेको भेद, अर्थात सबै भगवदात्मक हो, म पनि भगवानकै हुँ,
मेरा भित्र पनि भगवान नै विराजमान भइबक्सिन्छ। अब्रह्मात्मक कुनै वस्तु पनि छैन, त्यस हुनाले मेरा आत्मा पनि उनै भगवान भइबक्सिन्छ। यस्तो भावनाले अब्रह्मात्मक स्वतन्त्र वस्तु छँदै छैन भन्ने यस्तो ज्ञानले उक्त भएर त्यस्तो ज्ञान भएपछि बल्ल सिद्ध समस्तार्थ परिपूर्ण, अर्थात यस्तो ज्ञानले सिद्ध भएको छ समस्त पुरुषार्थ, जसको सिद्ध भएको छ समस्त अर्थ भनेको पुरुषार्थले परिपूर्ण भएका, अर्थात अवाप्त समस्त काम भइबक्सेका यस्ता ऋषभदेव भगवान यदृच्छयाञ्जसा उपगतानि, आफूले नचाहेर पनि सहजमा अनायास आएका, आफ्नो योगका प्रभावले प्राप्त भएका जो सिद्धि हुन्, अष्टसिद्धि नवनिधि। वैयास भनेको आकाशमा स्वेच्छया विचरण गर्ने, मनोजव अर्थात अत्यन्त दिव्य वेग, मन जस्तै वेगले हिँड्न सक्ने, अन्तर्धान सबैका देख्दा देख्दै आफू अदृश्य हुने, परकाय प्रवेशहरूका शरीरमा प्रवेश गरेर आफ्ना इच्छाअनुसार संसारको अनुभव गर्ने, दूरग्रहणादिनी यस्ता सिद्धि तर छन् नि, टाढाको परोक्ष पदार्थलाई पनि टाढाबाट देख्ने, यी सबै अहिलेका आविष्कार भन्दा त धेरै गहिरा कुरा हुने यिनीहरू, छर्लङ्ग देख्दछ, स्पष्ट संवाद हुन्छ। यस्ता आदिनी यस्ता धेरै कति हुन्, कति यदृच्छया उपगतानि, आफूले नचाहेर पनि अनायास आएका योग को प्रभावले जो आएका सिद्धिहरू तिनीहरूलाई हे राजन, हे नृप, हृदय न अभ्यनन्दत, मनले स्वीकार गरिबक्सेन। सबै भगवानलाई जानेका व्यक्तिलाई यी संसारका सबै पदार्थहरू एतेवै निरयास्तात स्थानस्य परमात्मनः, भगवानको स्वरूप रूप गुण वैभवलाई अलिकता पनि भगवानका अनुग्रहले, आचार्यका अनुकम्पाले जानियो भने संसारका तदितर सारा वैभवहरू, भोगोपकरण भोगस्थान सबै निरय एतेवै निरयास्तात नरक तुल्य हुन्छन्। त्यस हुनाले कुनैलाई पनि स्वीकार गरिबक्सेन भन्दै यस प्रकारले श्रीमद् भागवत महापुराणको पंचम स्कन्धमा 5औं अध्याय यहाँ विश्राम लिन्छ। अथ 6ठो अध्याय, 6ठा अध्यायमा राजवाच न नूनम भगव आत्मा रामायणम योग समीरित ज्ञानाववर्जित कर्म बीजानाम ऐश्वर्याणि पुनः क्लेशदानि भवितुम अर्हन्ति यदृच्छयोपगतानि। राजा परीक्षितलाई शंका लाग्दछ, अनायास आएकालाई तिनीहरूलाई त के लिए स्वीकार गरे नि हुन्थ्यो। हे भगव, योग समीरित अनि तिनी आए पनि त्यस्ता भुटेको बिउ जस्ता भएका व्यक्तिलाई यिनी सिद्धिले केही बिगार्दैन थिए, स्वीकार गरेको भए पनि हुन्थ्यो भन्ने उहाँको एउटा अरूलाई हुने शंका आफूले गरिबक्सिन्छ। भगव, हे भगवान, हे परम ज्ञानी, हे ब्रह्मर्षि सुखदेव स्वामी महाराज, योग समीरित ज्ञानाववर्जित कर्म बीजानाम, योगले, ध्यान योगले, भगवानको भक्ति योगले, समीरित भनेको अत्यन्त दन्केको जो ज्ञान हो, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुतेर जुन भने अनुसार त्यसको ज्ञान रूपी अग्निद्वारा अवभर्जित भनेको जलेको छ। कर्म बीजानि, कर्म बीज जसको अर्थात पुनः नउम्रनी गरी जसको कर्म सम्बन्ध समाप्त भएको छ, रागादि वासना जसको समाप्त भएको छ, यस्ता आत्मा रामायणम, भगवानको निरन्तर चिन्तन गर्ने भएका, विषयाराम नभएर आत्मा रामायणम, भगवानको सतत चिन्तन गर्ने भएका महापुरुषहरूलाई
यदृच्छया उपगतानी आफूले नचाहिकन भगवानका इच्छाले आफ्ना योग प्रभावद्वारा आएका ऐश्वर्याणी जो ऐश्वर्य हुन् सिद्धिहरू हुन् भइआएछ मनोजव अन्तर्धान प्रकाश प्रवेश दूरग्रहण आदि यी सबै जो सिद्धिहरू हुन् पुनः क्लेशदानी भवितुम नूनम नरहन्ति तिनीहरू फेरि क्लेश दिनेवाला संसार चक्रमा घुमाउनेवाला दुःख दिनेवाला भवितुम हुन योग्य नारहन्ति भवितुम नारहन्ति हुन योग्य हुँदैनन् निश्चय नै भने त्यस्ता जब उहाँलाई कुनै व्यवधान गर्दैन थिए तिनले भने ती अनायास आएकालाई आगतम स्वागतम कुर्यात किन गरिबक्सेन भनेर राजाको प्रश्न हो। सुखदेव स्वामी महाराजले अर्ध स्वीकार गर्दै अनि उहाँका कुरालाई खण्डन गरिबक्सिन्छ। ऋषिवाच सत्यमुक्तम हजुरले ठिक भन्नु तर किन्तु तरले तगारो लगाइदिहाल्छ। सत्यमुक्तम किन्तु हवा एके न मनसोद्धा विश्रम मनवस्थानस्य षठकिरातैव संगच्छन्ते। हे राजन सत्यमुक्तम तपाईले ठिक भन्नुभयो तर किन्तु यह भाइ यह यो संसारमा निश्चय नै एके यी जो केही छन् प्रमुखहरू छन् यिनी विषयमा एके कोही सुधीहरू विद्वानहरू बुद्धिमान व्यक्तिहरूले मनमा भर परिबक्सिन्न। किनभने मन कस्तो छ अनवस्थानस्य मनसः भने बहुत चञ्चल चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम। यस्तो अत्यन्त चञ्चल मनको यो इह भनेको यो योग मार्गमा न विश्रम्भम यहाँ ढुक्क पर्ने ठाउँ छैन। यिनले कता कति बेला धोका दिन्छ। अद्धा विश्रम्भम नभई ढुक्क भर पर्न हुँदैन। किनभने मन कस्तो छ षठ किरातैव षठ वञ्चक किरात जस्तै यिनी षठ वञ्चक किरात यिनीहरूले के गर्छन् भनेको मुरली बजाउँछन् अनि मुरलीको ध्वनिमा मृग छक्क परेर सुन्दछ टोलाउँछ त्यही बेलामा धडम्म बाण हान्छ। त्यो षठले किरातले त्यस हुनाले त्यही हुनाले षठ किरात जस्तै हो। न कुर्यात् करिचित् सख्यम मनसी अनवस्थिते यद विश्रम्भात् चिरात् चिरणम चस्कंद तप ऐश्वरम। त्यस हुनाले हे राजन न कुर्यात् करिचित् सख्यम अनवस्थिते मनसी स्थिर नभएको यो मनमा अत्यन्त चञ्चल मनमा अस्थिर मनमा कहिल्यै पनि भरोसा नगर्नु। सख्यम करिचित् न कुर्यात् यो मेरो मित्र हो मलाई ढुक्क नपर्नु बडा सावधान हुनु। कता धोखा दिन्छ। मन के हारे हार है मन के जीते जीत। मन ही मिलावे रामसो मन ही करे फजीत। सुनाले यो मन में भर न पर्नु ही किनभने मनसी अनवस्थित अत्यन्त चञ्चल भएको यो मनमा करिचित सख्यम न कुर्यात् कहिले पनि योसँग मित्रता नगर्नु। माने ढुक्क यो मित्र हो भनेर ढुक्क नपर्नु। किनभने यद विश्रम्भात् जुन मनमा भर पर्नाले चिरात चिरणम धेरै समयदेखि सञ्चय गरिएको जो योग ऐश्वर्य हो तपस्या हो भगवत सम्बन्धी तपस्या हो उपासनात्मक जो ज्ञान हो तपस्या त्यो यो मनका सम्बन्धले चस्कन्द अर्थात सबै बग्दछ क्षरित हुन्छ।
असत्कल्प बन्दछ, गरेको सबै कहाँ हो कहाँ जान्छ। सारा बाँध फुट्यो भने त बाँध फुटेपछि पहिलोको भन्दा बढ्ता अनर्थ गर्दछ। जस्तै त्यस्तै यो मनका भर नपर्नु, मनलाई नछोडिदिनु। कहीँ मनलाई यो मित्र भनेर भनियो भने मनमा आएका ती विषयका प्रावण्यका वेगले जब ती बाँधहरू फुट्दछन् त्यसपछि अनर्थ गर्दछ, लएर नरकमा धक्का दिन्छ, नरकमा ठेलिदिन्छ। त्यस हुनाले कस्तो छ त यो मन? नित्यम ददाति कामस्य छिद्रम तमनु ये अरयः ये रयः योगिनः कृतमैत्रस्य पत्युर्जाएव पुंश्चलि। व्यभिचारिणी नारीले पतिलाई पनि यो मेरो जो जार हो त्यसका साथमा सम्बन्धको व्यवधान गर्ने वाला यो विरोधी भनेर अवसर छिद्र हेरेर पुंश्चलीले आफ्नो पतिको पनि गोविन्दाय नमनमा गराइदिन्छे। त्यस्तै यो मन पनि कृतमैत्रस्य मित्रता गरेका छन् मनका साथमा जसले, कृतमैत्रस्य मनसः कृतमैत्रस्य सम्झिनु पर्यो। मनका साथमा जसले माथि हुनु पर्यो, जुन मनका साथमा मित्रता गरेका छन् त्यस्ता योगिन योगीहरूको नित्यम निरन्तर सदा योगबाट भ्रंश गराउनको लागि, योगीलाई योग भ्रष्ट गराउनको लागि कामस्य ये तम अनु जो विषय भोगाभिलाष जो छ, विषय भोगाभिलाष, काम भनेको कामना, विषय भोगाभिलाष, जो विषय भोगाभिलाषको र अनि ये त तम अनु जो तिनका पछि पछि लाग्ने भएका अरयः जो शत्रुहरू छन्, विषय भोगाभिलाषका साथमा सँगसँगै पछि पछि लाग्ने भएका क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि जो अरयः शत्रुहरू जो छन् तिनीहरूले के गर्छन् त छिद्रम ददाति, यो मनलाई, यो योगीलाई भ्रष्ट पार्नको लागि अवसर दिन्छन्, छिद्र दिन्छन्, विघ्नको पूर्ण अवसर दिन्छन्। छिद्रम ददाति अवसर दिन्छ। कसरी पत्युः जाए पुंश्चली, पुंश्चली जो स्वैरिणी छन्, कुलटा छन्, परपुरुषाभिगामिनी, यस्ती जाया पत्नीले कृतमैत्रस्य ढुक्क भर परेका पत्युः पतिलाई जसरी त्यसको विनाशको लागि छिद्रम ददाति अर्थात त्यस्तो अवसर अवकाश दिन्छन्, त्यस्तै झैं यो मनले पनि जो काम विषय भोगाभिलाषलाई अवसर दिन्छ, यस मनमा ढुक्क परियो भने अनि विषय भोगाभिलाषको अवसर दिएपछि त्यसका साथमा पछि तम अनु ए अरय उसका पछि पछि लाग्ने भएका कामका साथमा क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि आदि गर्दा गर्दै अनि आखिरमा बस बुद्धिनाशात् प्रणश्यति, सर्वथा विनाश हुन्छ। त्यही हुनाले ध्यायतो विषयान् पुंसः संगस्तेषु उपजायते, संगात् संजायते कामः, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशः, बुद्धिनाशात् प्रणश्यति। कहाँ भगवान कहाँ जान हिँडेको साधकले अलिकता ढिला सुस्ती गरिदियो, मनमा भर पर्यो अनि त्यसपछि मनमा भर परेर बिग्रियो, मनमा भर नपर्नु, उल्टा गरिदिनु, नमः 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 नमः।
त्यसले कल्याण गर्छ। मन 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 भन्यो भने बस चौपट पार्दछ। त्यो हुनाले कामो मन्युर मदो लोभ शोक मोह भयादय कर्म बन्धस्य अनमूल स्वीकुर्यात् कोन तद्बुध। कुन बुद्धिमानले यिनीहरूलाई स्वीकार गर्दछ? कस्ता छन् ती शत्रुहरू? तिनीहरूको शत्रुहरूको गणना गरेर अनि यो प्रसङ्गलाई उपसंहार गरी बक्सिन्छ। काम भनेको विषय भोगको अभिलाषा। मन्यु विषय भोगको अभिलाषा पूर्ण भएन भने जो सन्निकटमा रहेका व्यक्ति छन् यिनीहरूले यसमा व्यवधान गरेका हुनाले व्यर्थमा क्रोध उत्पन्न हुन्छ अनि मदह द्रव्यमान हुन्छ, लोभ। त्यस अवस्थामा सत्पात्र भेटिँदा पनि द्रव्य दिन मन लाग्दैन। लोभ भनेको सत्पात्रो यत्र लभ्येत तद्दानम सात्विकम स्मृतम। सत्पात्र मिलेपछि दान गर्नु, तर सत्पात्र मिल्दा पनि लोभले भलो हुन दिँदैन। लोभ, त्यो लोभलाई उल्टो गरिदिए त भलो हुन्छ नि, भलो त्यो भलो हुन दिँदैन। लोभले चौपट पार्दछ। अनि शोक बितेका दुःखहरूलाई सम्झेर, बितेको इष्ट वियोग आदिलाई सम्झेर व्यर्थमा दुखी हुन्छ, चित्त विक्षिप्त गर्दछ। मोह, त्यसपछि विपरीत ज्ञान हुन्छ। मोह सम्मोह, सम्मोहात् स्मृति विभ्रम। मोह हुन्छ, भय हुन्छ, कर्मबन्ध। यसले गर्दा के हुन्छ भने कर्मरूपी बन्ध हुन्छ। जो कर्मरूप बन्धनले बाँधिएर 84 लाख योनिमा जान पर्दछ। यी सबै कर्मबन्धश्च, यी सबै कर्मबन्ध हुन्। यी के हुन् त? यन्मूल, जो मनमा भर परेर, यन्मूल जुन मनका भर परेका हुनाले मनका कारणले भएका हुन्। यस्तो तत् त्यो मनलाई कुन बुद्धिमानले स्वीकुर्यात्। यो मेरो मित्र हो, मेरो भलो गर्छ भनेर ढुक्क विश्रम्भ भर को पर्ला र। अर्थात् कुनै पनि बुद्धिमान व्यक्तिले यो मेरो हित गर्ने वाला हो भनेर मनका भरमा पर्दैन, मनमोहनका भरमा पर्दछ। यसको अर्थ मनका भरमा पर्दैन, मनमोहनका भरमा पर्दछ। अब त्यो प्रसङ्गलाई यही विश्राम गरी बक्सिन्छ र अगाडि ऋषभदेव भगवानको प्रत्यक्ष उहाँका दिनचर्यालाई बताइ बक्सिन्छ। अथैवम अखिल लोकपाल ललामोपि विलक्षणैर जडवद अवधूत भेष भाषा चरितैः अविलक्षित भगवत प्रभावो योगिनां साम्पराय विधिम अनुशिक्षयन् स्वकलेवरं जिहासुः आत्मनि आत्मानं असंव्यवहितम अनर्थांतर भावेन अन्वीक्षमाणः उपरतानुवृत्तिः उपरराम। अतः इस प्रकारले अखिल लोकपाल लामः, सबै लोकपाल इन्द्रादि देवताहरूका पनि अत्यन्त प्यारा प्राणवल्लभ, यी सबैका पनि माने अलंकार भइबक्सेका, चूडामणि भइबक्सेका, विलक्षण ही जडवद अवधूत भेषभाषा चरित ही, नाना प्रकारका आफ्ना जो आचरण हुन् जड जस्तै, अवधूत भेष त्यस्तै छ, भाषा वाणी त्यस्तै छ, आचरण त्यस्तै छ। यिनीहरूद्वारा मन्दमती भएका व्यक्तिहरूद्वारा अविलक्षित भगवत प्रभाव, जानेका छैनन् भगवानको प्रभाव जसले प्रकट भएको छैन, भगवत प्रभाव जसदेखि यस्ता ऋषभदेव भगवानले योगिनाम साम्पराय विधिम अनुशिक्षयन्, योगीहरूको देह त्याग गर्ने अवस्थामा कस्तो हुन पर्दछ त्यो शिक्षा दिँदै आत्मानम आफूलाई आत्मनि भगवानमा अनर्थान्तर भावेन
मने म भगवान देखि अलग भइन भगवदात्मक हूँ। अर्थांतर भनेको अलग, अनर्थांतर भनेको न अलग। म भगवदात्मक हूँ, यो मै भगवान हूँ होइन, म भगवदात्मक हूँ। त्यसो हुनाले अनेक अवयवले उक्त भएको एउटा अवयवी हुन्छ। त्यसो हुनाले म भगवानको विशेषण हूँ, भगवान मेरा विशेष्य भई बक्सिन्छ भने अहम ब्रह्मास्मि भनेको अहम ब्रह्मात्मकोस्मि, म भगवदात्मक हूँ, मेरा आत्मा भगवान भई बक्सिन्छ। म भगवानको शरीर जस्तै भगवानका अधीनमा रहने वाला, भगवानले जसका आधार भई बक्सिन्छ, पोषक भोग्य भई बक्सिन्छ, म चेतन नित्य भएर पनि नित्य भगवान श्रीमन्नारायणको नित्य शरीर जस्तै भगवानको परतन्त्र दास हुँ भन्ने यस भावनालाई सम्झेर, अर्थात म भगवानको अपृथक सिद्ध विशेषण हुँ भन्ने यसलाई अन्युक्षमाण साक्षात गर्दै अनुसन्धान गर्दै उपरतानुवृत्ति भने छोडी बक्सेको छ प्रारब्ध कर्मको अनुकरणलाई पनि, जसले यस्ता उपरराम यस्ता ऋषिले भगवान देह त्याग गरिबक्स्यो उहाँले। उपरराम अर्थात आफूमा उपरराम अर्थात शरीरदेखि अलग भएको छ, अर्थात शरीरलाई त्याग गरिबक्स्यो। तस्य वा एवं मुक्तलिङ्गस्य भगवतः ऋषभस्य योगमाया वासनया देहि इमां जगतिम् अभिमानाभासेन संक्रममाणः कोङ्कभेङ्ककुटकान् दक्षिणकर्णाटकान् देशान् यदृच्छयोपगतः कुटकाचलोपवन आश्रिकृतास्म कवल उन्माद एवं मुक्तमृदजो असंवितयो विचार। शरीर त्याग गरिबक्स्यो, तर कसरी, कहाँ कहाँ गइबक्स्यो त त्यो बताइबक्सिन्छ। शरीर त्याग गर्ने प्रक्रिया तस्य भई यस्ता भगवान ऋषभदेव भगवानको जो विलक्षण देह त्याग प्रक्रिया हो कसरी भयो त, जो एवं यस प्रकारले मुक्तलिङ्गस्य, लिङ्ग भनेको शरीर, त्यहाँ छाडी बक्सेको छ देहात्मा विमान जसले, यस्ता भगवत ऋषभस्य भगवान ऋषभदेवले देह शरीरलाई योग वासनया अर्थात भगवान की योग माया वासनया, योग माया भगवान माया को जो वासना को अनुवृत्ति हो, त मायादेखि उत्तीर्ण भए पनि मायाको वासना रहेको छ, वासना मात्र रहेको, त्यस वासना मात्रको अनुवृत्ति भएको हुनाले अभिमानाभासेन, अभिमानको अलिकता आभास मात्रै, देहात्मा अभिमानको अलिकता आभास मात्रै, यथार्थ अभिमान छैन। अभिमानको आभासले इमाम जगतिम संक्रमण, यो पृथ्वीलाई विचरण गर्दै कहाँ कहाँ गइबक्स्यो त, कोङ्क भेङ्कट कुटकान दक्षिण कर्नाटकान, कोङ्क देश अर्थात यता कर्नाटक महाराष्ट्रदेखि माथि, आन्ध्रदेखि पनि माथि कर्नाटक आदि जो देशहरू हुन्, तीन देशमा कोङ्क भेङ्क कुटकान दक्षिण कर्नाटका, कर्नाटकको दक्षिण देशहरूलाई यदृच्छा उपगत, ती देशमा
स्वेच्छापूर्वक घुम्दै घुम्दै त्यहाँ पुगिबक्सिएका कुटक अचल उपवने, कुटका अचल उपवनमा आश्यकृताश्म कवल, मुखमा ढुङ्गाको ग्रास जस्तो गरेका, आश्म कवल ढुङ्गाको ग्रास मुखमा राखी बक्सिएका, उन्मादैव मानव कुनै उन्मत्त पागल जस्तै, कुनै भूताविष्ट भएको जस्तै, मुक्त मूर्धज जटाहरूलाई फिजारिएका छन्, जटाहरू जसका, यस्ता असम्बित एव विचचार, दिगम्बर भएर वस्त्ररहित भएर विचचार अर्थात त्यस वनमा कुटकाचल उपवनमा भ्रमण गरी बक्सियो ऋषभदेव भगवान। कसरी देह त्याग गरी बक्सियो त? अथ समीर वेग विधूत, उपवनमा गई बक्सियो, समीर वेग विधूत वेणु विघर्षण जात उग्रदावानलस्तद्वन माले रिहान सहतेन ददाह। त्यति बेला अचानक समीर वेग, अथ यस्तो प्रकार जाँदाखेरि समीर वेग वायुका वेगले, विधूत भनेको कम्पित भएका छन्, वेणु वायुका वेगले हल्लेका छन्, वेणु जो बाँसहरू हुन् उनीहरूको विघर्षण, उनीहरूको परस्परमा संघर्षण हुनाले, हावाले हल्लाउँदाखेरि बाँसहरू परस्परमा घर्षण हुँदा, रगडिँदा त्यसबाट जात प्रकट भएको छ उग्र दावानल, त्यही बाँस आफै घोटिएर बाँसबाट आगो निक्लेको छ, उग्र दावानल। त्यसले तद्वनम त्यो वनलाई आले लिहान पूरा वन डढाल्न थाल्यो, तेन सह त्यही अग्निका साथमा आफ्नो शरीरलाई पनि ददाह, उहाँले आफ्नो शरीरलाई पनि त्यही अग्निमा आहुति गर्दै बक्सियो। यस्तो देहाभिमानले रहित भइबक्सेका ऋषभदेव भगवानले परमहंस अवधूतहरूले शरीर त्याग कसरी गर्छन् त्यो देखाइबक्सियो। यस्य किलानुचरितम उपाकर्ण्य कोंक भेंक कुटकानां राजारहन्नामोपशिक्ष्य कलौ अधर्म उत्कृष्यमाणे भवितव्येन विमोहितः स्वधर्म पथम अकुतो भयम अपहाय कुपथ पाखंडम असमंजसम निजमनीषया मंदः संप्रवर्तयिष्यते। यस्य किलानुचरितम उपाकर्ण्य, यस्य जुन ऋषभदेव भगवान को वास्तव में अनुचरितम उपाकर्ण्य उहाँले गरेका चरित्रलाई सुनेर त्यहाँ कोंक भेंकट कुटक दक्षिण कर्नाटक कुटकाचल उपवनमा रहेका, त्यहाँ छेउछाउमा रहेका वनवासी ग्रामवासी ती व्यक्तिहरूदेखि कुरा सुनेर मन्दः कुनै मन्द भाग्य भएको, मन्द बुद्धि भएको कुनै व्यक्तिले कलौ अधर्म उत्कृष्यमाणे, कलियुगमा अधर्म उत्कृष्यमाणे, अधर्मको वृद्धि भएका अवस्थामा भवितव्येन भगवानको प्रेरणाले, विधिका प्रेरणाले, त्यो व्यक्तिको पूर्व सञ्चित पापका प्रभावले त विमोहितः पाप मूलक अज्ञानले मोहित भएको छँदो कुनै अर्हन नाम भएको जो राजा हो, त्यसले जो कोंक आदि देश को मालिक हो उसले यहीलाई उपशिक्ष, त्यही आचरणलाई स्वीकार गरेर दिगम्बर भएको, आफ्ना केस यसले लुच्दै केशोल नुन्छन आदि जो क्रिया हो अरूले सुनाएको केही अरू उसद्वारा मन्द बुद्धिले अरू थप्दै गयो अनि अकुतो भयम स्वधर्म पथम अपहाय, जहाँ भय छैन त्यस्तो अकुतो भय मार्ग के हो त? मन्ये कुतश्चित भयमच्युतस्य
पादाम्बुजोपासनम अत्र नित्यम, यो संसारमा मनुष्य जन्म प्राप्त गरेर सबै तर्फबाट निर्भय हुने मार्ग के हो त भगवत शरणागति हो। त्यसलाई छोडेर अकुतो भयम, कतैबाट भय छैन यस्तो स्वधर्मम, आफ्नो धर्म मार्गलाई, वर्णाश्रम धर्म मार्गलाई, वैदिक धर्मलाई अपहाय परित्याग गरेर कुपथम पाखण्डम, जो कुमार्ग हो, जो पाखण्ड हो, अवैदिक हो, त्यस्तो असमञ्जसम, जो असंगत छ, शास्त्रीय छैन, त्यस्तो मतलाई निज मनीषया मन्दः प्रवर्तयिष्यते, आफ्ना मन्द बुद्धिका आधारमा कुनै मन्द बुद्धि भएका व्यक्तिले यो धर्म हो भनेर सम्प्रवर्तयिष्यते, कलियुगमा यसलाई प्रचार प्रसार गर्नेछन्। अर्थात त्यस्तै ग्रन्थ बनाएर त्यसैले भनेको छ हस्तिनाताड्यमानोऽपि न गच्छेत् जैन मन्दिरम्। येनः वाव कलौ मनुजापसदा देवमाया माया मोहिताः स्वविधि नियोग शौचाचार शौच चारित्र विहीनाः देवहेलनानि अपव्रतानि निज निजेच्छया गृहणान अस्नान अनाचमन अशौच केशोल्लुञ्चनादीनि कलिना अधर्म बहुलेन उपहत धियो ब्रह्म ब्राह्मण यज्ञ पुरुष लोक विदूषकाः प्रायण भविष्यन्ति। हे राजन, हे परीक्षित महाराज, ये नहवा जुन पाखंड धर्म को प्रवर्तन गर्ने भएका त्यस अरहन नाम गरेका राजाका माध्यमद्वारा भाव अर्थात निश्चय नहीं, भाव को अर्थ नहीं, त्यही पाखंड धर्म को प्रवर्तन गर्ने भएका कर्म द्वारा, अर्थात जुन अरहन नाम गरेका राजाले प्रवर्तित गरेको पाखण्ड द्वारा, भाव भनेको निश्चय नै, कलौ मनुजापसदा, कलियुगमा मनुजापसदा भनेको नराधमहरू, नीच मनुष्यहरूद्वारा कस्ता त देवमाया मोहिता, भगवान की मायाले मोहित भएका छँदा स्वविधि नियोग शौचाचार शौच चारित्र विहीन, वर्णाश्रम को जो विधान हो त्यसका विधिले हामीहरूलाई विधिले विधान गरेको यो गर यो नगर, इदम कुरु इदममा कार्सी भन्ने विधि निषेधले रहित भएका, आफ्नो जो वर्णाश्रम अनुरूप जो विधि हो, धर्मशास्त्रले बताएको विधि हो, त्यसले बताएको नियमलाई त्यागेर, नियम, त्यो नियम जो हो के हो त शौच, शुद्धि हुने, चरित्र सच्चरित्रले युक्त हुने, यसले रहित भएका, किन देवमाया विमोहिता, भगवान की मायाले मोहित भएका छँदा अधर्म बहुलेन कलिना उपहित धिय, अधर्म धेरै भएको, यस्तो जो कलियुग हो, जो अधर्म को मीत भएको, अधर्म धेरै भएको, कलिना धर्म मित्रेण धरेयम बाधिताधुना, अधर्म को मीत भएको कलिद्वारा, अधर्म धेरै भएको कलिना कलिद्वारा उपहित धिय, तिरस्कृत भएको छ बुद्धि जसको, नष्ट भएको छ विवेक जसको, यस्ता व्यक्तिले देवहेलनानि, जो देवताको अपमान गर्ने स्वरूप भएका, देवहेलनानि देवताको हेलाङ, देवतालाई हेलाङ गर्ने भनेको देवताको अपमान गर्ने, भगवानको आज्ञालाई नमान्ने, त्यस्तो के हो त अस्नान ननुहाउने, अनाचमन आचमन आदि नगर्ने, अशौच शुद्धि नगर्ने, स्नान आदि नगर्ने, अर्थात जल र माटोद्वारा हुने भएको शुद्धि नगर्ने, केशोल्लुञ्चन आदि, जो
रमहरूलाई यसो लुसेर केश उत्पादन गर्ने यिनीहरू जो अपव्रतानी, जो व्रतै हैनन्, कुव्रत हुन्, यिनलाई निज निजेच्छया मनीषया, आफ्नै आफ्नै अशास्त्रीय मनपरी इच्छाद्वारा के गर्छन् त? निज निजेच्छया गृहणाना, यिनलाई स्वीकार गर्दा छँदा यिनले ब्रह्म भगवानको, ब्राह्मणको, ब्रह्म भनेको वेदको, ब्राह्मण भनेको ब्राह्मणहरूको, यज्ञ पुरुष भनेको भगवान नारायणको, यिनीहरूको, अनि लोक भनेको भगवानका भक्तहरूको विदुषका निन्दा गर्ने भएका यस्ता कलौ भविष्यन्ति, कलियुगमा यस्ता मन्दमती भएका व्यक्तिहरू हुनेछन्। तिनीहरूले के पाउँछन् त? स्वयमेव तमस्यन्ते प्रपतिष्यन्ति। ते च हेरवाक्तनया निज लोकयात्रया अन्ध परम्परया आश्वस्ताः तमस्यन्ते स्वयमेव प्रपतिष्यन्ति। तिनीहरूले एकेचात्म हुन जना अविद्या नामते लोका अन्धम तमा प्रविशन्ति एकेचात्म हुन जना। यस्ता यी आत्मघाती नै हुन्। यिनीहरू कहाँ जान्छन् त? अत्यन्त अन्धकारमय नरकमा जान्छन्। अन्धतम नाम गरेको नरकमा, अँधेरो अनि घोर अँधेरो भनेको अर्थ। ती पाखण्डीहरू के गर्छन् त? अर्वाक तनया माने जो वैदिक होइन, प्राचीन नित्य वेदले प्रतिपादन गरेको होइन, अवैदिक, जो अंध परंपरा आश्वस्ता है, अंध परंपरा द्वारा निराधार कपोल कल्पित कुरामा आश्वस्ता विश्वास गरेका छँदा तेज पाखण्डी न ती पाखण्डीहरू निजलोक यात्रया आफ्नो स्वेच्छापूर्वक गरेको प्रवृत्तिद्वारा आश्वस्ता ढुक्क परेका छँदा स्वयमेव आफैले आफूलाई अन्धे तमसी प्रपतिष्यन्ति। स्वयं आफै नै अन्धे तमसी, तमस्यन्धे, अन्धे तमसी, अत्यन्त अन्धकारमय नरकमा अन्धम तमः प्रविशन्ति भनेर वेदमै बताएको छ। शुक्लयजुर्वेद वेदको 40औं अध्यायमा त त्यो घोर अन्धकारमय नरकमा पर्दछन्। अयम अवतारो रजसोपप्लुत कैवल्योपशिक्षणार्थ। भगवानले किन यस्तो आचरण गरिबक्स्यो त भन्दा ईश्वराणाम वचः सत्यम तथैवाचरितम क्वचित। ईश्वरको वचन सत्य हुन्छ, आचरण सबै अनुकरण गर्न हुँदैन। भगवान शंकरले विष खाइबक्स्यो, हामीले खाने? यथा रुद्रो भृजम विषम, भगवान शंकरले विष पिएर हामीले पियौं भने हाम्रो त गोविन्दा नमनमा हुन्छ। त्यस्तै चाहिँ ऋषभदेव भगवानले रजोगुणी तमोगुणीहरूलाई मोहित पार्नको लागि त्यो आचरण गरिबक्सिएको हो। तर परम वैदिकहरूलाई सन्मार्गमा अग्रसर गराउनको लागि परम सात्विक उपदेश गरिबक्स्यो। त्यस हुनाले ईश्वराणाम वचः सत्यम, उहाँको उपदेश स्वीकार गर्नु, आचरण स्वीकार नगर्नु। कृष्ण भगवानले पनि सबै आचरण स्वीकार गर्नुहुन्छ। भगवानले चोरी गरिबक्स्यो, माखन चोरी गरिबक्स्यो, भगवानले रासलीला गरिबक्स्यो। त्यस हुनाले त भगवानको उपदेश ग्राह्य हो, आचरण पनि ग्राह्य छन् कृष्णका कतिपय, तर आचरण सबै ग्राह्य। रामवद आचरितव्यम न रावणवत। भगवान रामको उपदेश पनि ग्राह्य छ, आचरण पनि ग्राह्य छ, यथाशक्ति ग्रहण गर्ने। त्यस हुनाले अयम अवतार, यो ऋषभदेव भगवानको जो अवतार हो, यो रजसोपप्लुत कैवल्य प्रशिक्षणार्थ। रजोगुणद्वारा उपप्लुत भनेको मन मन्द भएका, रजोगुणले प्रचुर बुद्धि भएका त्यस्ता व्यक्तिहरूलाई
उपदेश द्वारा कैवल्य उपशिक्षणार्थ मोक्ष मार्ग को शिक्षा दिनको लागि उहाँको अवतार हो। उहाँका महिमा गाउने श्लोकहरू बताउँछन्। तस्यानुगुणान श्लोकान गायन्ति। ऋषभदेव भगवानका उहाँका अनुगुणान, उहाँका गुण अनुसारका, उहाँको वैभवलाई प्रतिपादन गर्ने भएका, उहाँको गुणलाई प्रतिपादन गर्ने भएका श्लोकान गायन्ति, श्लोकहरूलाई ऋषि महर्षिहरूले आदरपूर्वक गाइबक्सिन्छ। कसरी त? अहो भुव सप्त समुद्रवत्या द्वीपेषु वर्षेष्वधि पुण्यमेतत् गायन्ति यत्रत्य जनाः मुरारेः कर्माणि भद्राणि अवतारवन्ति। अहो बडो आश्चर्यको कुरा छ। भुवः सप्त समुद्रवत्याः भुवः द्वीपेषु वर्षेषु एतद् अधिपुण्यं यत्रत्याः जनाः मुरारेः भद्राणि अवतारवन्ति कर्माणि गायन्ति। अहो हे राजन, बड़ा आश्चर्य को कुरा हो। भगवान ऋषभदेव को कस्तो महिमा छ। सप्त समुद्रवत्या, 7 द्वीप 7 समुद्रले युक्त भएकी, भुवः यी भूमिमा, जो द्वीपेषु जो द्वीपहरू छन्, जम्बुप्लक्ष जम्बुप्लक्ष शाक कुशक्रौञ्च पुष्कर आदि गरेका जो सप्तद्वीपहरू छन्, ती सप्तद्वीपहरू मध्ये जो ती द्वीपहरूमा उत्कृष्ट जो जम्बुद्वीप, त्यसमा पनि ती जम्बुद्वीपका वर्षेषु 9 वर्षहरूमा पनि एतत् यो जो अधिपुण्यम, यो अत्यन्त पवित्र भारतवर्ष हो। अधिपुण्यम अधिक पुण्ययुक्त भएको। कसरी त भन्दा यत्रत्य जनाः, जहाँका जनहरूले, यत्रत्य जनाः भद्राणी मुरारे अवतारवन्ति, कल्याण गर्ने भएका, भद्राणी भनेको मोक्ष दिने भएका, मोक्षप्रद भएका, श्रेय साधन भएका, मोक्षका साधन भएका, मुरारे अवतारवन्ति कर्माणि, भगवान नारायणका अवतार युक्त अर्थात ऋषभादि अवतार युक्त भएका भगवानका पावन कर्महरूलाई, लीलाहरूलाई, चरित्रहरूलाई गाउँदछन्, गायन्ती गाउँदछन्। अहो यो ऋषभदेव भगवानको यो कुल, यो कति पवित्र, यो प्रियव्रत कुल। अहो अनुवंशो यशसा वदातः प्रियव्रतो यत्र पुमान् पुराणः कृतावतारः पुरुषः साध्य सचार धर्मम यद कर्म हेतुम। अहो बड़ा आश्चर्यको कुरा छ। प्रियव्रतः वंशः, प्रियव्रतको वंश। अहो प्रियव्रतो वंशः यशसा अवदातः यत्र पुरुषः, यत्र पुरुषः पुराणः पुमान्, यत्र यत्र पुरुषः आद्यः पुराणः पुमान्, यत्र कृतावतारः स यत्र कृतावतारः अकर्म हेतुम धर्मम चचार। हे राजन, अहो बडो आश्चर्यको कुरा हो। कस्तो छ प्रियव्रत वंश। प्रियव्रत को जो वंश हो यो कस्तो माने महत्वपूर्ण छ, विशाल छ, जहाँ भगवान नारायणले अवतार दिबक्स्यो। कस्तो छ त यो वंश? यशसा अवदातः, पवित्र कीर्तिले युक्त भएको छ, विशुद्ध कीर्तिले युक्त छ। किनभने यत पुरुषः आद्यः, जो पुरुष भइबक्सिन्छ, सबैका हृदयमा रहने भएका पुरुषु सेतेति पुरुषः,
अथवा पुरु ददाति पुरुष शरणदाने परम उदार सबैका हृदयमा रहिबक्सिने भएका सर्वान्तर्यामी भगवान आद्य सबैका आदि कारण भइबक्सेका जो पुराण पुमान जो सनातन पुरुषोत्तम भगवान परमात्मा भइबक्सिन्छ स यत्र कृतावतार त्यस्ता भगवान नारायणले यत्र जुन प्रियव्रतको वंशमा कृतावतार अवतार लिइबक्स्यो र अवतार लिएर अकर्म हेतुम धर्मम चचार अर्थात जुन अवतारमा अकर्म हेतुम अर्थात मोक्षको कारण भएको अकर्म भनेको मोक्षको कारण भएको यस्तो धर्मम भनेको तपस्यालाई चचार गरिबक्स्यो धर्मको अनुष्ठान गरिबक्स्यो यस्तो यो प्रियव्रतको वंश कति पवित्र छ जहाँ स्वयं ऋषभदेव भगवान आदि पुरुष नारायणले ऋषभदेव भगवानको रूपमा अवतार लिइबक्स्यो। ओहो समय त सकिएछ नि। कोन्नस्य काष्ठामपर अनुगच्छेन् मनोरथेनाप्यपवस्य योगी यो योगमाया स्पृहत्युदस्ता हिसत्तया येन कृत प्रयत्नाः। ओहो कोनु अपवस्य काष्ठाम अपरः अनुगच्छेन् यो ऋषभदेव भगवान यो प्रियव्रत महाराज को वंशमा जो पावन चरित्रले युक्त भएका राजा महाराजाहरू स्वयं भगवानले अवतार लिइबक्सेको छ यहाँहरूको सीमालाई यहाँहरूको गतिलाई कसले प्राप्त गर्न सक्छ कसले अतिक्रमण गर्न सक्छ र अवश्य अस्य काष्ठाम अपरः योगी मनोरथेनापि कोनु अनुगच्छेत् कोनु अस्य काष्ठाम अपरः योगी मनोरथेनापि अनुगच्छेत् यः येन कृत प्रयत्नाः कृत प्रयत्न हेपि हि अपि असत्यया उदस्ताः योगमायाः स्पृहयति। हे राजन अभवस्य अस्य अर्थात स्वयं मोक्ष स्वरूप भइबक्सेका बंधन को कारण भएको प्रपञ्चदेखि पार भइबक्सेका यस्ता अस्य ऋषभदेव भगवानको काष्ठाम भनेको यहाँको सीमालाई यहाँ जहाँसम्म यहाँको जहाँसम्म गति गयो त्यो गतिलाई अपरः कुन योगी कुन अरु योगीले मनोरथेनापि इच्छाले माने मनले पनि त्यहाँ कोनु गच्छेत कहनु गच्छेत अनि यात्राद्वारा कर्मद्वारा जाने कुरा छोड मनले पनि त्यो कल्पना गर्न सक्दैन जहाँसम्म यहाँ जति यहाँले गरिबक्स्यो। यहाँ जो योगी ऋषभदेव भगवान भइबक्सिन्छ येन जो ऋषभ रूपले कृत प्रयत्न उहाँले गरिबक्स्यो जो प्रयत्न त जो ऋषभदेवलाई देवलाई कृत प्रयत्न अपि माने उहाँको सेवा गर्न उहाँको सन्निकटमा आउनको लागि पनि प्रयत्न गरेका जो हृदय सिद्धिहरू हुन् असत्यया उदस्ता तिनीहरूलाई पनि उहाँले यी काम नलाग्ने व्यर्थ हुन् भएर अंजसा नाभ्यनम दत्त जो प्रकाय प्रवेश मनोजव दूरग्रहण अंतर्धान इत्यादि अनेक प्रकारका हृदय सिद्धिहरू छन् तिनलाई पनि ही निश्चय नै अपि इनलाई पनि असत्यया उदस्ताई हे हुन् त्याज्य हुन् भएर तिरस्कार गरिबक्स्यो अनादर गरिबक्स्यो। त योगमाया स्पृहयति जुन ऋषभदेव भगवानलाई योगमायाहरूले पनि अर्थात् ती सिद्धिहरू पनि चाहना गरे हामीलाई उहाँले स्वीकार गरिदिए हामी कृतकृत्य हुन्थ्यौं भनेर चाहना गरे त्यस्तो चाहना गरेर स्वयं उपस्थित भएका उहाँका योग प्रभावले समुपस्थित भएका सबै ती
सिद्धिहरूलाई पनि जो प्रकार प्रवेश दूर ग्रहण मनोजव अंतर्धान इत्यादि गगन आकाश गमन इत्यादि सबै सिद्धिहरूलाई पनि उहाँले मनोजव अत्यन्त तीव्र वेग यी सबै स्वेच्छापूर्वक त्यहाँ आएका लाई पनि उहाँले तिरस्कार गरी बक्सियो। 7:45 भयो, आज यही विश्राम गरौँ। यो अध्याय सकिन्छ कि भनेको के सकिने भएन। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।